सुनीलाई आज म देखे बिछोडनीलाई धेरै सम्झना जुनी जुनीलाई छ कता कता आइयो आइयो कि बाटो झुकेर हामी कस्तो दामी रहेछ त है ढुक्क भाउ ढुक्क भाउ तिम्रो बुढा राइडरै हो के ह्याप्पी महाशिवरात्रि आज हाम्रो भर्मण अब बुढाबुढीको महाशिवरात्रि शिवालयको मन्दिरतिर अनि यताउति हाम्रो गाउँको दृश्यहरू देखाउँदै तपाईँलाई आज हामी आज हाम्रो गाउँको शिवालय मन्दिर अनि तपाईँको तपाईँ गाउँको दृश्य देखाउँदै आजको हाम्रो भ्रमण रहनेछ। आशा छ तपाईँले आजको भ्रमणलाई इन्जोय गर्नुहुनेछ। सो लेट्स गो। गण्डकी आइयो, गण्डकी आएर गण्डकीको पवित्र पानीमा एउटा स्नान गरेर हामी चाहिँ गण्डकीको पानी बोकेर जल बोकेर पानी भन्दैन गण्डकीको जल अनि अब हामी चाहिँ लाग्यो गण्डकीको जलले चाहिँ मुख धुन पर्ने रहेछ अनि मेरो बुढीले चाहिँ फेरि यस्तो सहायता फर्काएको थियो यस्तो छ अनि फेरि रुपै चेन्ज हुन्छ भनेर नजा न नधुने रे यता साह्रै चेन्जै हुने त केही गरी छैन त्यही भने अलिअलि लाग्यो खर्च गरी किनेको होइन त्यही दलेको के यहीँ उस गरेर जानु अब खोलाको बाटो यस्तै त हो त नि बाटो हल्का ट्रिकी छ फेरि सोहेललाई अब हामी राइडबाट जान्छौँ गाउँ। ब्ल्याक बोय पनि खतरा देखिरहेको छ होइन आज अलिअलि टक्क ब्ल्याक बोय विथ माई बुढी भागुङ के हो त नि पुरा खतरा बनाएछ त हल्का गर्मी चाहिँ सुरु हुन थाल्यो रहेछ तर बाइकमा हिँड्दाखेरि चाहिँ चिसै हुन्छ अनि बिहान बेलुका नै चिसै हुन्छ फेरि सूर्य भगवान् यहाँ भगवान् शिवजीको मन्दिरमा सबैजना आउनुभएको छ। हामी अब धार्मिक आस्था भनेको धार्मिक आस्थै हुन्छ क्या फेरि यसलाई अब कसैले केही भन्न नि मिल्दैन आस्था राख्ने पर्छ भरोसा भन्दा नि आस्था हो आस्था भनेको आश भगवान्मा आस भयो भने मात्र मान्छेले केही गर्न अब जे सही जे कुराको आँट गर्दाखेरि पनि केही कुराको थोरै आश भइदियो भने हामीलाई गर्न सजिलो हुन्छ होइन। सो सबैजनाले भाउजूलाई बोक्ने बाइक भएन भाउजूलाई बोक्ने बाइक भएन बाइक फेर्न पऱ्यो बाइक फेर्न पऱ्यो भन्नुहुन्छ सबैले। तिमीलाई बाइक भएन र बुढी भइछ तिमीलाई त जहाँ जेमा लगानी हुन्छ भन्छौ नि होइन जसरी चलाउनु हुन्छ मसँगै चल्ने तपाईँसँगै चल्ने भनेर राखेको हो कि होइन कुरो होइन बाइक यस्तो भयो कि बाइक अब अरूले सबैले घोडा चढ्यो भन्दैमा आफूले अब धुरी चढ्ने कुरो नि भएन होइन आफ्नो हड्डी हेरेर घाँटी निलियो घाँटी हेरेर हड्डी निलियो अँ त्यही भयो त नि अनि मलाई अहिले चलिरहेछ अनि फेरि यस्तो भयो कि आफूले अफ रोडमा चलाउने रफ राइड गर्ने पनि यही बाइक अनि अब घर फ्यामिली पर्पजको लागि हिँड्ने पनि यही बाइक भएको हुनाले चाहिँ अलिकति झाउ भएको अनि बाइकलाई अब मेन्टेन गर्ने बिलबुसिलु सबै बनाएँ अस्ति अब चाहिँ यसको चाहिँ अलिअलि पाठपूर्जालाई चाहिँ बनाउनु पर्ने छ खर्च लाग्छ अलिअलि अब खर्च त अब अलिअलि जोड्नै पऱ्यो होइन त्यही पनि अर्को बाइक नै हान्नलाई चाहिँ अहिले चाहिँ मसँग अवस्था छैन सो म पछि हाल्छु के हो भोलि पर्सि भोलि पर्सि धनी हुनुपर्छ अनि किन्नुपर्छ नयाँ बाइक होइन बाइक चाहिँ एउटा अब अहिले अहिले चलिरहेको छ कि मजाले अब अफ रोड मलाई नि हान्न भइरहेको छ फ्यामिली पर्पजको लागि नि सजिलो कम्फर्टेबल छ पावर छ त्यही भएर यसको पावरले नि मैले यसलाई छोड्न सकेको छैन कि अब कहीँ लिएर हिँड्दाखेरि कहीँ धोका दिएको छैन अहिलेसम्म मलाई होइन अनि एकचोटि अँगालिसकेपछि अब फेरि राख्न फेरि मन पर्दैन कि मलाई त्यही भएर अब जस्तो छ चलिरहेछ अनि गराउनु चलाउनु भइरहेछ
अब बेला बेला मेन्टेन गर्ने कुरा गरिराख्ने हो। यसको पार्ट पुर्जा चाहिँ अलिक बढी हल्लिन्छ, त्यसलाई चाहिँ बनाउनु पर्छ भन्दा नि भाँचिसक्यो कि, अब फेर्नुपर्छ। यस तपाईँले भनेको नि ठिकै हो, अब भाउजूलाई लिएर हिँड्ने बाइक भएन, भाउजूलाई अलिकति राम्रो बाइक कुन बाइक लिएर हिँड्दा नि, अब बाइकै अब सबै बाइक यस्तै त हो। दुई चार दिनपछि त नयाँ बाइक दिएँ नि मलाई, अब बनाउने ताल त्यही हो, मेरो चलाउने ताल त्यही हो। पुलिस दाइले यो के हो यो भन्नुहुन्छ, यो सर भ्लग बनाउनु पर्छ नि त्यही भएर हालेको भनेको के भन्नु, आ त अब घट्टा खाने होला नि बुढी, खाने अहिले फेरि खाएर अहिले मलाई सम्हाल्न गाह्रो भयो नि, झ्याउ अहिले भाइ भने म चखाइदिन्छु तिमीलाई है। ओके, हाम्रो घर ऊ बाबाहरूले बाइक ल्याएर हिँडिराख्नुहुन्छ, ठुलो भए नि आउनुपर्छ ऊ त, बुढाहरूले बाइकभित्र लर बोरा सोरा कसरी हालेछ नि भित्र, बोरा सोरा निकालेर बाइक हालेर अनि फेरि लाएर ढाकेर हो त्यहाँभित्र लगेर नि किन ढाक्नुपर्छ र। बाबाहरूको त्यस्तो हुन्छ क्या रेस्पोन्सिबल काम भनेको, हामी जाने भनेको त ऊ उहाँ धुरीमा हो, यहाँबाट सबभन्दा माथिको धुरी त क्या नि, त्योभन्दा तल्लो धुरीमा ऊ उहाँ टपमा, यहाँ यता पनि शिवालयको मन्दिर छ, यता पनि छ, यहाँ पनि छ, हामी पहिला हाम्रो माथिको मन्दिरमा गइन्छ, बाटो खतरा छ नि फेरि, लेट्स गो असौजी है। एक मेरो भाइ छोपो यहाँ यहाँ के हो फेरि, के हो यो, ये हो ये हो के हो यो, उल्टिन मनलाई छ, ओहो लुक एट दिस ब्युटिस, शिवजीको मन्दिर यस्तै सजिलो जान सकिन्छ भनेको, बास चपक्कसँग हो है, सुहाउँदै फसाउँदा जस्तो लाग्यो, ढुक्क भाउ ढुक्क भाउ, तिम्रो बुढा राइडरै हो के, आमामा उस्तिस बास, बाटो खराब भएछ केटा, ल जय महाशिवरात्रि, मन्दिर हिँड्न जानु माथि जानु लाग्यो, माथि कहाँ जाने ऊ छिर्नी हो एउटा गेममा, त्यहाँ तल छिर्ने बाटो छ तिम्रो गराएको माथि, ल कहाँ छ पक्नु है पक्नु, बस बाटो छ होला नि होइन, पहिला हुन्थ्यो के अरे हामी हिँडिन्थ्यो, आमामा बेबो आर यु एन्जोइङ दिस, यस अरे आऊ आडैमा बस मेरो हौ भन्ने के छ र, लुक एट दिस, ओहो दुरो खाइयो त बेबी, आइ जस्तो दामी छ नि हेर न, सम्म मिल्यो त्यो केटी चौरो, केटा चौरो छैन फेरि, ऊ त पारिकै केटा चौरो होला, हाम्रो घर त आमा ढाउडाएको शिव मन्दिर जाने कता हो, जान्छ बाइक त्यहाँबाट झरिनु हिँड्नुपर्छ, नयाँ बाटो खन्नु भएर त चट्ट जाऊँ न, ल बिस्तारै बिस्तारै जान्छ, बस यो सिन्धाली हो, वा बागलुङ बजार यस्तो दामी देखिन्छ यहाँबाट चट्ट, चराउनै जाने यस्तो दामी जाने,
जान जान्दै हुनुहुन्छ। टाढो छ कता कता आइयो आइयो कि बाटो झुकेर हामी किन बिगारेको त छैन बस दामी ठाउँमा आयो त नि लुक एट दिस ओए ल खोइ झर्त गरे यत्तिकोमा आउँदा नि आउला नि ओ लुक एट दिस बेबी जय श्री गणेश कस्तो दामी रहेछ त है भ्यू नि हामी आगो यही बाटो आइँदैछ नाइस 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 जय श्री गणेश उहाँ चौतारीमा ल राम है त ल बस शीतलाबट्टी राम ए जान्छ क्या बाइक चलै पहतो जाने नै कहाँ छ जान्छ झर्छ कि यस्तो लाग्छ खोइ छ देख्छु के अरे त्यहाँ यता झर्छ ल झर त नि झर त नि बाइक फर्काउँछु त्यहाँ ल यहाँ रन्त रहेछ यहाँ त सिँढी रहेछ नत्र त यहाँ त घर आइपुग्नु रहेछ ल ल हामी त्यही चौतारीमै लड राखौँ कि हिँडौँ यहीँ राख्दै नि भयो होइन बाइक ल्याउँदै त बाटो यहाँ आएर सक्यो यहीँ राख्छु अहिले मन्दिर गएर नि आउँदाखेरि लिएर जान्छु है त हुन्छ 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 यहाँ टाउको मुनि आयो है बाइक त ए टुट्यो न त हाँसेर बोला नि झलको आउँदा रुनि त होला नि बिछोड हुनीलाई आज म देखि बिछोड हुनीलाई धेरै सम्झना जुनी जुनीलाई हाँसेर बोला नि झलको आउँदा रुनि त होला नि बिछोड हुनीलाई आज म देखि बिछोड हुनीलाई धेरै सम्झना जुनी जुनीलाई आज म देखि बिछोड हुनीलाई धेरै सम्झना जुनी जुनीलाई दाङ दाङ भाइको गीत सुनेको खतरा लाग्छ यार खतरा राम्रो छ नि कहाँ हिँड्नु त नि ल भाइको एकदम सुमधुर गीत सुन्न पाइयो मजा आयो यार तारा बस्यो जुनकै छेउमा मै बसौँला उनकै छेउमा तारा बस्यो जुनकै छेउमा मै बसौँला उनकै छेउमा मै बसौँला उनकै छेउमा एकदम दामी लाग्यो मन पऱ्यो तिम्रो नाम के अरे तिलकराज पढ्यो ल टिक्स जेस खतरा गीत सुनेर सुना यार मजा आयो जेस तिमीले हालिराख्छौ युट्युबमा हजुर हालिराख न तिमीले ल तिम्रो च्यानल मलाई पठाऊ म डिस्क्रिप्सनमा हाल्छु ल है फेसबुकमा पठाऊ जेस उसको चाहिँ स्वर चाहिँ मन पऱ्यो तपाईँहरूलाई सुन्न मन लाग्दैन उसको च्यानल चाहिँ म डिस्क्रिप्सनमा राख्छु प्लिज चेक हिम आउट
लेट सपोर्ट इच अदर होइन ल बाई मै बसौला उनकै छेउमा होइन ओके होइन नानी बसेर हेरि त देखाइदिएको त भागे रमाइलो देव हाम्रो गाउँमा यस्तो मिठो गीत नि गाउने भाइ छ तिमीलाई गाइदिउ बैना राजै मै कसैको होइन राजै होइन मिल्यो मिलेन मिलेन खासै आउन भनेर मलाई केही नआउने होइन आउँछ भनेर मलाई पर्फेक्ट केही पनि आउँदैन त्यस्तै हो छिटो छिटो नमस्ते ल जाम अब मन्दिर त आइयो मम्मी बिना मन्दिर पुस्ने पस्ने सक्दैन अनि हर हर महादेव गङ्गाजल लिएर आएको छु मैले हर हर महादेव ल जा अब हामी चाहिँ आन्टी भगवान्को मन्दिर थाक्न हुन्न दाम अब म बोक्छु अब बुइ आउँछौ काका आउँछौ ल अनि ए पा कहीँ नि क्याउ कहीँ नि क्याउ भन का चुप्प देऊ न त एक्चुली आ कति लामली भयो त्यो झन् तिमी त बाबाहरू हामी आइसक्यो अब है कस्तो भयो यिनीहरू आउँदा भन न नभन्ने नभन्ने लजाइन् जस्तो त हो ल हामी चाहिँ मन्दिर आइपुग्यो अलमोस्ट शिवाजी जस्तो शिवाजी जस्तो बुढापाम भनेर वर्तन आएको अघिल्लो वर्ष अहिले पाइहाल्यो वर्तन पुरा हो भनेर भन्नु आएको हो होला होला म एक्लै परे के हो भन्दा मम्मीहरूसँग चाहिँ मनिषा उताबाट चाहिँ उता मन्दिर सन्दिर दर्शन गर्दै गर्दै झर्ने रे मन्दिर अर्को मन्दिर तल अनि बाइक माथि भयो फेरि तल गएर फेरि माथि आउनु नि त बाइक लिएर घुमेर झर्छु म अनि मन्दिरमा जाउँला है त ओ कालिम्पोङ त गाह्रो हुन्छ जाने तिमीहरू नि ल बस ल फसा होला है फेरि बाटो असिलो छ नहसा है यहाँ केटाहरू शिवालय मन्दिरमा के गरेको त नि घट्टा खाऊ खाने होइन है ए कतिजना लिएर आएको तिमीले त लालीगुराँस धेरै फुल्यो त अन्त है अब लिइजानु पर्छ फेरि अरू नि लालीगुराँस त रमाइलो यत्रो धेरै लागेको छ बोकेर झन्नै छ तर अहिले हाम्रो ल अहिले क्या यहाँ पूजा गर्नु पर्न सक्यो सक्यो तिमीलाई म घट्टा खुवाउँछु अहिले घट्टा खुवाएर सम्हाल्न नसक्ने भए पनि टेन्सन हुन्छ क्या मैले पनि त्यस्तो हुन्न भनेर खान्थेँ पहिला अहिले यहाँ फेरि बागलुङ पुऱ्याउँदाखेरि ट्राफिक दाइले मलाई लखेट लाने अरे यहाँबाट पाङको यो फुल अन भ्यू हो क्या 360 भ्यू भनेको यो भनेको होइन यो यताबाट भाग पर्छ कुस्मा अनि यो पाङको पुरै यो अहिले यताबाट पर्छ बागलुङ फेरि अनि बागलुङबाट यता घुम्दै यो
बनाउको साइड यहाँबाट सर घुम्यो भने फुल 360 भ्यू देख्न पाइन्छ के। Sun is getting down. Oh, buddy. So, as a mandir ko darshan daro bhayo. Hami sanga ko basai. Mala bhokai basai jasto feel hai bhaina ke. Bhaina. Hamile oil sun khana khaena guys. Hani mala tyo bhokai chham bhanni usai bhaina. U barda basu bhane ani feri aba ma sangai liera hinni maile khani ule na khani aafule kasto to bhitra bata manai aena ke. अनि ठिकै छ अब ऊ बस्न सक्छ भने म किन्न सक्दैन त नि होइन भोको त अब उसले धान्न सक्दैन म नि धान्न सक्छु होला नि त अब सँगै हिँड्दाखेरि सँगै एउटै भाइको भाइ छ म टन्न अगाएर आनन्द हिँड्ने ऊ चाहिँ भोको हिँड्दाखेरि अलिक मजा नआस्तो भएर मैले नि अहिलेसम्म के खाएँ होइन चिया खाएर एक ग्लास अनि त्यही नै छ। सो अहिलेलाई चाहिँ अब हामी यहाँ मन्दिर तिनवटा मन्दिर दर्शन गरिसक्यो तिनवटा मन्दिर दर्शन गरेर हामी अब बागलुङतर्फ लाग्दैछौँ। बागलुङतर्फ लाग्ने क्रममा एउटा मन्दिर ससारा पर्छ त्यहाँ छिर्छौँ अनि बागलुङको गएर एउटा मन्दिरमा छिर्छौँ भन्दा हाम्रो टोटल 5 मन्दिर हुने होला छ आज। होप तपाईँहरूले आजको भिडियोलाई इन्जोय गर्नुभयो होला अनि दर्शन गरेर घर आएर अनि खानासाना खाने होला। कस्तो आज खाने कि होइन खाना कति बजे? 12 बजेपछि। तर त्यो अलिकति समयपछि भोक लाग्दै फेरि छोडिँदो रहेछ खाना खाने मन लाग्दो रहेछ 12 बजेपछि सुतिन्छ है? सुत्ने होइन त भजन गाएर बस्ने नि त आज त हो भजन नै गाउनु पर्ने टेन्सन। तर यो तर एउटा कुराले चाहिँ यस्तो के झ्याउ झ्याउ हुँदो रहेछ पर्सनल लाइफ होइन लास्टै डिस्टर्ब हुँदो रहेछ है। तर घर जानु मनलाई छ ल घर जानु मन यो मेरो म तिम्रो घर भनेर आगे होइन भनेर आए नि बाबामा भन्दा माथि त कसैले राख्न सकिँदैन बाबामा भन्दा माथि राख त भनेको छैन तर साथ चाहिँ अब तिमीले मलाई देऊ म तिमीलाई दिन्छु त्यही हो त्यही हो दिन यस्तो लाउँछ र तिमीलाई के लाउँछ तपाईँले के लाउँछ मैले सोधिहालेँ भन्नु न जो होता है अच्छे के लिए होता है होइन सो लेट्स गो। मामाहरूले फेरि भन्छ के खाएर आउनु है रोक्नु त भन्दा नि भन्नु नि सक्छ नआउनु नि सक्छ। सो हामी चाहिँ बागलुङ इन्टर गरिसक्यो गाइज हो हल्का टायर्ड हल्का फिलिङ ब्लेस्ड होइन सो आजको ब्लगको लागि यति नै बन्द है फेरि अर्को भ्लगमा भेट्ने बाचाको साथ बाचा गर्नु चाहिँ गर्नु न गाइज अर्को भ्लगमा भेट्ने नि होइन सो सी यू इन अनदर भ्लग एन्ड अनदर एपिसोड बाई बाई गाइज।